नमस्ते साथीहरु, स्वागत छ तपाईलाई हाम्रो टेकी सुजन च्यानलमा। र साथीहरु, आज यो भिडियोमा हामी कुरा गर्न गइरहेको छौं अलिकति इन्ट्रेस्टिङ कुराको बारेमा। हामी चाहिँ यहाँ कुरा गर्न गइरहेको छौं आज A72 5G को बारेमा। हो साथीहरु, A72 5G को बारेमा चाहिँ कुरा गर्न गइरहेका छौं। यदि तपाईहरु यो भिडियोमा इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ पुरा हेर्दिनु होला। ल भिडियो स्टार्ट गरौँ। सबैभन्दा पहिला चाहिँ यो फोन चाहिँ तपाईहरुले चाहिँ 5G स्मार्टफोनमा चाहिँ देख्ने लिक्स र रिमर्सबाट चाहिँ पत्ता लागेको छ भने चाहिँ यसको चाहिँ अब A71 र A51 को जस्तो सक्सेसर पछि चाहिँ Samsungले A72 को चाहिँ प्री प्लान र बनाउन प्रोडक्सन चाहिँ गरिसकेको छ। र एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भन्दा साथीहरु, यो Samsungले चाहिँ प्रोडक्सन चाहिँ 30 मिलियन युनिट चाहिँ आफ्नो A71 र A51 को सक्सेस पछि गर्न थालिसकेको छ। र यसमा चाहिँ अब आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई अब यसमा के कस्ता स्पेसिफिकेसन छन् भनेर चाहिँ कुरा गर्न गइरहेको छु। र सबभन्दा पहिला यसको क्यामेराको कुरा गरौँ। यसमा चाहिँ तपाईहरुले 5 वटा Samsungबाट आउने फर्स्ट penta-camera चाहिँ पाउन सक्नुहुनेछ, जसमा चाहिँ तपाईहरुको मेन क्यामेरा रहेको 64 मेगापिक्सलको 12 मेगापिक्सल अल्ट्रा वाइड भने चाहिँ 8 मेगापिक्सलको चाहिँ टेलिफोटो पनि पाउन सक्नुहुनेछ, जसमा चाहिँ तपाईले 3x अप्टिकल जुम पनि सपोर्ट पाउनुहुनेछ भने चाहिँ 5 मेगापिक्सलको म्याक्रो र 5 मेगापिक्सलको बोके इफेक्ट पनि पाउन सक्नुहुनेछ। र रिमर्समा चाहिँ पत्ता लागेको छ साथीहरु, यसमा चाहिँ तपाईले S20 FE को जस्तै यसमा पनि 30f जुमिङ लेन्स पाउन सक्नुहुनेछ। र रिमर्स र लिक्सको कुरा आउँदा चाहिँ यसमा चाहिँ तपाईहरुले OIS अप्टिकल इमेज स्टेबिलाइजेसन को सपोर्ट पनि पाउन सक्नुहुनेछ, जसमा चाहिँ तपाईले भिडियोग्राफीहरु चाहिँ राम्रोसँग सुट पनि गर्न सक्नुहुनेछ। र यसको अब प्रोसेसरको कुरा गरौँ। यसमा चाहिँ तपाईले 765 को स्न्यापड्र्यागन प्रोसेसर पाउन सक्नुहुनेछ। यो चाहिँ मिड रेन्ज टप मिड रेन्ज प्रोसेसर पनि मान्न सकिन्छ यसलाई, जुन चाहिँ 7 नानोमिटरमा चाहिँ फ्याब्रिकेसन गरेको छ भने चाहिँ यसको थर्मल र पावर एफिसिएन्सी पनि राम्रै हुन्छ। र अब साथीहरु, यसको अर्को कुरा गर्दा यसमा चाहिँ तपाईहरुको डिस्प्लेको कुरा गरौँ। यसमा चाहिँ तपाईहरुले सुपर एमुलेट प्लस को डिस्प्ले पाउन सक्नुहुनेछ, जुन चाहिँ एउटा राम्रै कुरा पनि मान्न सकिन्छ, किनभने यो चाहिँ 20% लेस कन्ज्युम हुन्छ सुपर एमुलेट को कुरा गर्दा चाहिँ सुपर एमुलेट प्लस को कुरा। र अब यसको अरु कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ यस्तै हो, हाइलाइटिङ फिचर्सहरुको कुराहरु यही नै हो। र अहिलेको लिक्स र अफिसियली लिक्स Samsungबाट चाहिँ त्यस्तो भइसकेको छैन, तैपनि रिमर्सहरुबाट चाहिँ यसमा चाहिँ तपाईले 4500 mAh को चाहिँ ब्याट्री पाउन सक्नुहुनेछ र वायरलेस चार्जिङ पनि सपोर्ट र वायरलेस रिभर्स चार्जिङको सपोर्ट पनि पाउन सक्नुहुनेछ, जुन चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा नै हो। र यो 2021 को लागि चाहिँ खतरा इन्ट्रेस्टिङ मोबाइल हुन जानेछ। र तपाईहरुलाई चाहिँ यो फोन कस्तो लाग्यो तल भनिदिनु होला। र यसको एक्सपेक्टेड लन्च कुरा गर्दा चाहिँ यसमा चाहिँ तपाईले 2021 को जनवरीसम्म चाहिँ यो फोन एक्सपेक्टेड लन्च हुने चाहिँ मलाई लाग्छ। र यति नै हो साथीहरु। हजुरहरुलाई भिडियो कस्तो लाग्यो र यो मन पर्यो भने चाहिँ तपाईहरुले लाइक एन्ड शेयर चाहिँ गरिदिनु होला। र यस्तै भिडियोहरु चाहिँ म लिएर आइरहेको हुन्छु, त्यसको लागि चाहिँ तपाईहरुले सब्स्क्राइब गरिदिनु होला। र आजलाई यति भन्दै हजुरहरुबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।